हेलो एभ्रिवान, के हजुरहरूलाई पनि तेमको इन्फ्लुएन्सर प्रोग्राम जोइन गर्न मन छ तर कसरी गर्ने त्यसको क्राइटेरियाहरू के हो भनेर कन्फ्युज भएर बसिराखेको छ भने चाहिँ आज म हजुरहरूलाई यो भिडियोमा चाहिँ कसरी चाहिँ तेमुको इन्फ्लुएन्सर जोइन गर्न मिल्छ भनेर चाहिँ भन्न गइरहेको छु। तेमुको इन्फ्लुएन्सर प्रोग्राम जोइन गर्नको लागि चाहिँ गाह्रो छैन, एकदमै सजिलो छ। हजुरसँग चाहिँ टिकटक या इन्स्टाग्राममा चाहिँ 1000 फलोवर्स हुनुपर्छ। फर्स्टमा चाहिँ तेमो एप डाउनलोड गरिस्यो। और हजुरसँग अलरेडी तेमो एप छ भने चाहिँ सर्च बारमा चाहिँ मैले दिएको यो माथि मेरो कोड युज गरेर चाहिँ सर्च बारमा सर्च गर्न सकिन्छ। अनि हजुरले मेरो कोड चाहिँ सर्च बारमा सर्च गरिसकेपछि चाहिँ इन्फ्लुएन्सर पेज खुलिन्छ। त्यसमा चाहिँ हजुरले आफ्नो इमेल राख्नुपर्छ। अनि इमेल राखेपछि चाहिँ इमेलमा एउटा कोड आउँछ। त्यसपछि चाहिँ हजुरले इन्फ्लुएन्सर प्रोग्रामको लागि अगाडि बढ्न मिल्छ। अनि त्यसपछि चाहिँ त्यहाँ टिकटक और इन्स्टाग्राम हजुरलाई के कनेक्ट गर्न मन लागेको छ त्यो कनेक्ट गरिस्यो। अनि त्यति भइसकेपछि चाहिँ तेमुले चाहिँ 1-2 डेज, अब डिपेन्ड्स, कसैको चाहिँ 1-2 आवरमा पनि हुन्छ, कसैको 2-3 डेज पनि लाग्छ, रिभ्यू गर्न टाइम लिन्छ। अनि टाइम लिइसकेपछि चाहिँ त्यसपछि चाहिँ डिसिजन आउँछ। यदि गरी हजुरको चाहिँ अथोराइज भइसक्यो भने चाहिँ त्यहाँनिर अथोराइज भनेर चाहिँ देखाउँछ। यसरी चाहिँ हजुरले घर बसी चाहिँ तेमुबाट चाहिँ अर्निङ गर्न सकिन्छ। हजुरले पाएको अमाउन्ट चाहिँ हजुरले सपिङ गरेर स्पेन्ड गर्दा पनि हुन्छ, अरू त्यसलाई क्यास आउट गर्दाखेरि पनि हुन्छ। सो माथिको कोडबाट चाहिँ हजुरले आज नै तेमुको इन्फ्लुएन्सर प्रोग्राम जोइन गर्न सकिन्छ। र हजुरहरूलाई के प्रब्लम भयो वा के कन्फ्युजन भयो यसमा रिलेटेड भने चाहिँ हजुरले मलाई चाहिँ मेसेज गर्न पनि सकिन्छ। मलाई थाहा भएको जति चाहिँ म हजुरहरूलाई हेल्प गर्छु।